नमस्कार, म यहाँहरुकै गायिका सत्यकला राई। यहाँहरु हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यो टेलिभिजनलाई हेरेर लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला है त। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। दर्शक महानुभावहरु, यतिखेर जनता समाजवादी पार्टी नेपालले संसद विघटनको विषयमा चाहिँ यो विरोध प्रदर्शन गरिराख्नु भएको छ र विशेष गरेर अत्यन्तै कोलाहल रहेको छ। वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराई, त्यसै गरेर अशोक राई लगायतका चाहिँ नेताहरूको पनि बाग्लो उपस्थिति रहेको छ भने अत्यन्तै बाग्लो उपस्थितिमा आज यो विरोध कार्यक्रम रहेको छ। यहाँले देख्न सक्नुहुन्छ शान्ति वाटिकाबाट सुरु भएको यो र्याली विरोध सभा कार्यक्रम विशेष गरेर यतिखेर यो सेट गेटमा आइपुगेको छ र सेट गेट हुँदै विशेष गरेर अब शान्ति वाटिकामा गएर कोण सभामा परिणत रहनेछ र यहाँले देख्न सक्नुहुन्छ वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराई, अशोक राई लगायतको जनता समाजवादी पार्टी नेपालका विशेष गरेर वरिष्ठ नेताहरू लगायतका बाक्लो उपस्थितिमा, नेता कार्यकर्ताहरूको बाक्लो उपस्थितिमा आज यो संसद विघटन जुन चाहिँ असंवैधानिक तरिकाले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई सिफारिस गरिसके पछाडि राष्ट्रपतिज्यूले स्वीकृति दिइसके पछाडिको यो एउटा असंवैधानिक भयो। देशमा गैर कानुनी रूपमा चाहिँ प्रधानमन्त्रीलाई विशेष अधिकार थिएन, संसद विघटन प्रतिनिधि सभा विघटन गर्ने विशेष अधिकार नहुँदा नहुँदै पनि उहाँले संविधान विपरीत रहेर जुन संसद भङ्ग गर्नुभयो यसको विरोधमा विशेष गरेर यो सडक तातिरहेको छ। गएको पौष 5 गते मात्रै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले संसद विघटन गरिसके पछाडि संसद विघटन पुनस्थापना हुनुपर्छ भन्ने हिसाबले जनता समाजवादी पार्टी नेपालको केन्द्रीय समितिको आज आयोजनामा यो बाक्लो नेता कार्यकर्ताहरूको उपस्थितिमा विशेष गरेर विरोध सभा कार्यक्रम भइरहेको छ र शान्ति वाटिकाबाट सुरु भएको यो र्याली अहिले यतिखेर यो सेट गेट सुन्धारामा आइपुगेको छ र सेट गेट सुन्धारा हुँदै फेरि शान्ति वाटिकामा गएर कोण सभामा चाहिँ परिणत हुनेछ र कोण सभालाई विशेष गरेर वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, वरिष्ठ नेता अशोक राई लगायतले चाहिँ सम्बोधन गर्नुहुनेछ र हामी निरन्तर यहाँहरूको बिचमा रिपोर्टिङको क्रममा छौँ, निरन्तर जोडिरहनेछौँ, हामीसँगै रहनुहोला। Stop!
जिंदाबाद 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 जि
Mike, se banda. Hoshiya, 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 Hoshiya,
कृष्ण चौधरी सहित का राजबंदी रिहाई कर जनता समाजवादी पार्टी नेपाल जिंदाबाद अमर रहुन संघीय गणतांत्रिक नेपाल जिंदाबाद संघीय गणतांत्रिक नेपाल जिंदाबाद झण्डा आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई जनसमुदायलाई हामी विनम्र तथा सहतापिल गर्दछौँ कि आफ्नै हातमा झण्डा फहराइदिन हुनका लागि अनुरोध गर्दछौँ। हाम्रो पार्टीका शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको हुनाले गर्दा